आधुनिक नेपालको एकीकरण अभियानमा युद्धको अग्रमोर्चाको रूपमा आफै नेतृत्व गरेका राजा पृथ्वीनारायण शाहले नेपाली सेनाभित्र सांगठनिक जग निर्माणका लागि महत्त्वपूर्ण भूमिका खेलेको अभिलेख पाइन्छ। त्यसैले त नेपाली सेनाका हरेक युनिटहरूले पृथ्वीनारायण शाहको तस्विरलाई अभिभावकको रूपमा राख्दै आइरहेको छ र सम्मान पनि गर्दै आइरहेको छ। आदरणीय मित्रहरू नमस्कार, म भुवन थापा मगर। यो सामाजिक सञ्जालको दुनियाँमा खोज र स्रोतको केन्द्रबिन्दु, ज्ञानको भण्डार, छिटो छरितो सूचना सन्देश र जानकारी प्रवाह गर्ने युट्युब च्यानलहरूको भिडमा मेरो युट्युब च्यानल फेमस गोर्खाली यानि कि प्रसिद्ध गोर्खाली युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आदरणीय मित्रहरू, आउनुहोस् आज पृथ्वी नारायण शाहको पालामा नेपाल एकीकरण गर्दा स्थापित भएका नेपाली सेनाका पाँच महत्त्वपूर्ण गौरवमय पल्टनहरूको नाम, इतिहासमा नेपाल एकीकरण गर्दा ती पल्टनहरूले खेलेका भूमिकाहरूको बारेमा जानकारी गरौँ। आदरणीय मित्रहरू, बडमहाराज धीराज राष्ट्र निर्माता पृथ्वीनारायण शाहको पालामा स्थापना भएका नेपाली सेनाका यी पाँच गढहरू सो बेला तत्कालीन समयमा पृथ्वीनारायण शाहले एउटा कम्पनीको रूपमा खडा गरेका थिए। ती कम्पनीहरू यस प्रकारका थिए: श्री श्रीनाथ कम्पनी, हाल श्री श्रीनाथ गढ, श्री कालीबक्स कम्पनी, हाल श्री कालीबक्स इन्जिनियरिङ गढ, श्री बर्दबाडी कम्पनी, हाल श्री बर्दबहादुर गढ, श्री सबुज कम्पनी, हाल श्री सबुज गढ, श्री गोरख कम्पनी, हाल श्री पुरानो गोरख गढ। आदरणीय मित्रहरू, आउनुहोस् इतिहासमा यी पल्टनहरूले खेलेका महत्त्वपूर्ण भूमिकाहरूको बारेमा छोटो जानकारी र स्थापना कहिले भएको थियो सो बारे बुझौँ। श्री श्रीनाथ कम्पनी विक्रम सम्वत 1819 साल असोज 5 गते स्थापना गरिएको श्रीनाथ कम्पनी नेपाली सेनाको सबैभन्दा जेठो पल्टन मध्ये एक हो। हाल यो पल्टन गढमा परिणत भएको निकै वर्ष भइसकेको छ। नेपाली सेनाको अभिलेख अनुसार यो गढ इष्ट देवता गोरखनाथ बाबाको नामबाट श्रीनाथ कम्पनी नुवाकोटमा खडा भएको जनाएको पाइन्छ। श्री श्रीनाथ गढले नेपाल एकीकरणको समयमा विक्रम सम्वत 1823 हरिहरपुर गढीको युद्ध, विक्रम सम्वत 1838 सिद्धान्तचोकको युद्ध, विक्रम सम्वत 1849 पाल्पा र कास्की युद्ध लडेको इतिहास पढ्न पाइन्छ। त्यसबाहेक तत्कालीन अवस्थामा इस्ट इन्डिया कम्पनीसँग विक्रम सम्वत 1861 बुटवल युद्ध, विक्रम सम्वत 1824 सिन्धुलीको युद्ध र विक्रम सम्वत 1871 नेपाल अङ्ग्रेज युद्धमा भाग लिएको थियो। सन् 1857 भारतीय सिपाही विद्रोह, सन् 1948 हैदराबादको जातीय विद्रोह, नेपाल भोट युद्ध र पहिलो अनि दोस्रो विश्वयुद्धमा पनि यो पल्टन सहभागी भएको ऐतिहासिक अभिलेख इतिहासमा रहेको पाइन्छ। श्री कालीबक्स कम्पनी राजा पृथ्वीनारायण शाहले विक्रम सम्वत 1819 असोज 5 गते खडा गरेको कम्पनी मध्ये श्री कालीबक्स गढ पनि एक हो। यो सेनाको युनिटहरूमध्ये वरियता क्रममा दोस्रो नम्बरमा पर्छ। विक्रम सम्वत 1824 अङ्ग्रेजहरूसँगको सिन्धुलीमा भएको निर्णायक लडाइँमा त्यसबेला गुल्म रहेको यो युनिटले पनि भाग लिएको थियो। विक्रम सम्वत 1914 भारतमा भएको सिपाही विद्रोह दबाउन खटिएको यो युनिटले वजिरिस्तानमा गएर पठानहरूको विद्रोहलाई दमन गर्न सहयोग गरेको थियो। विक्रम सम्वत 2007 नेपाली सेनाको पुनर्गठनसँगै यो पल्टन खारेजीमा परेको भए पनि 2015 राजा महेन्द्रले भक्तपुर स्थित सैन्य तालिम केन्द्रलाई गढको निशान दिएका थिए।
विक्रम संवत 2038 सालमा गढमा परिणत भएको श्री कालीबक गढलाई विक्रम संवत 2048 सालमा त्रिशुली सोमदाङ सडक निर्माण गर्ने क्रममा इन्जिनियर गढ बनाइएको थियो। हाल यो गढ श्री कालीबक गढ इन्जिनियरिङ पल्टनको रूपले चिनिन्छ। श्री बर्दवाडी कम्पनी गोर्खाको कालिका स्थान माझकोटबाट करिब 1 किलोमिटर पूर्व उपल्लकोटमा अवस्थित वज्र भैरवबाट वज्रवाणी नामकरण हुँदै यो कम्पनी खडा भएको थियो। विक्रम संवत 1819 असोज 9 गते स्थापना भएको यो कम्पनीले नेपाल एकीकरण अभियान तथा काँगडा अभियानमा लडेको थियो। विक्रम संवत 1869 काजी भीमसेन थापाले सेनाको सुधार कार्यक्रममा बर्दवाडी कम्पनीलाई परिमार्जित गरेका थिए। पहिलो विश्वयुद्ध लडेको बर्दवाडी पल्टनलाई नेपाल भोट युद्धमा प्राप्त सफलताको कदर गर्दै श्री 3 जङ्गबहादुर राणाले बर्दबहादुर पल्टन भन्दै बहादुरीको पुष्पहार चढाएको बताइन्छ। त्यस यता यो पल्टनलाई बर्दबहादुर गढ भनी सम्बोधन हुन थालेको हो भन्ने कुरा अभिलेखमा उल्लेख भएको पाइन्छ। श्री सबुज कम्पनी विक्रम संवत 1819 नेपाल एकीकरणको अभियानका क्रममा खडा गरिएको यो पल्टनले नेपाल तिब्बत युद्ध, नेपाल अङ्ग्रेज युद्ध, भारतीय सिपाही विद्रोह, दमन र पहिलो दोस्रो विश्वयुद्धमा सहभागिता जनाएको पाइन्छ। विक्रम संवत 2038 सालमा सबुज गुल्म र चितवन राष्ट्रिय निकुञ्ज सुरक्षा टोली मिलेर सबुजगढ बनेको हो। नेपाल एकीकरण अभियान अन्तर्गत विक्रम संवत 1819 अङ्ग्रेज फौजसँग विक्रम संवत 1822 किर्तिपुर विजय अभियानमा विक्रम संवत 1824 सिन्धुलीमा इस्ट इन्डिया कम्पनीका कप्तान किन्लकको अङ्ग्रेज फौजसँग र विक्रम संवत 1842 कास्की नुवाकोट लगायतको विजय अभियानमा यो युनिट सहभागी भएको नेपाली सेनाको अभिलेखमा उल्लेख छ। विक्रम संवत 1972 प्रथम विश्वयुद्धमा भारतको देहरादुनमा ब्रिटिस सरकारलाई समर्थन जनाउँदै लडेको यो युनिट विक्रम संवत 1975 अफगान युद्धको लागि पनि काबुलमा तैनात भएको थियो। विक्रम संवत 1996 दोस्रो विश्वयुद्धको लडाइँमा पनि भाग लिएको थियो श्री सबुज गढले। श्री ग्रक कम्पनी नेपाल एकीकरणको क्रममा नुवाकोट र मकनपुरमाथि जित हासिल गर्दा मगरहरूको साहस र देशभक्तिबाट प्रभावित भएर राजा पृथ्वीनारायण शाहले विक्रम संवत 1819 फागुन 10 गते यो पल्टन खडा गरेका थिए। नेपाली सेनाका अनुसार शाहले उक्त कम्पनीमा मगर जातिका मानिसलाई मात्र भर्ना लिन निर्देशन दिएका थिए। पछि राजा रणबहादुर शाहको पालामा विक्रम संवत 1840 स्थापना गरिएको अर्को नयाँ कम्पनीको नाम पनि गोरख नै जुरेकाले सुरुमा स्थापित युनिटलाई पुरानो गोरख र पछि रणबहादुर शाहको पालामा जमेको पल्टनलाई नयाँ गोरखगढ नाम दिएको पाइन्छ। पुरानो गोरखगढ नेपाल एकीकरणको अभियानमा मकनपुर पछिका लडाइँमा मात्रै सहभागी भएको बुझिन्छ। आदरणीय मित्रहरू, आजको यो सन्दर्भ नेपाली सेनाका पुरानो युनिटहरूको नाम र पल्टनले नेपाल एकीकरणको अभियानमा गोर्खालीहरूले नेपाली सेनामा रहेर खेलेको भूमिका, लडेका लडाइँहरूको यो छोटो जानकारीमूलक भिडियो कस्तो लाग्यो लाइक सेयर गरिदिनु होला। साथै मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यस्तै भिडियोहरू हेर्नको लागि मेरो युट्युब च्यानल फेमस गोर्खाली युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। हामी सबैको जय होस्।